नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली तपाईले हरेक दिन बिहान 8:45 देखि प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ र यही कार्यक्रम भोलि बिहान 4:45 बजे पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मूलत मुलुकका राजनीतिक दलहरूको कार्यव्यवहार र कार्यशैली मात्रै केन्द्रित रहँदै चर्चा परिचर्चा मात्रै गर्दैनौं कि उनीहरूका गलत क्रियाकलापको खरो ढंगबाट प्रतिकार गर्दै खबरदारी गर्ने गर्छौं। सँगसँगै देश र नागरिकप्रति लाचार बन्दै गएको सरकारका काम कारबाहीप्रति पनि नागरिक खबरदारीलाई मुखर पार्ने प्रयत्न गर्छौं। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीका माध्यमबाट मुलुक हरेक किसिमबाट तहस नहसको अवस्थामा पुगेको छ। आर्थिक, सांस्कृतिक, सामाजिक अनि राजनीतिक हिसाबले पनि मुलुक ठिक ठाउँमा छैन र मुलुकलाई यो हदसम्म पुर्याउने हात कसैको छ भने नेपाली राजनीति र नेपाली राजनीतिलाई मुठीमा अठ्याउने व्यापारिक शक्ति केन्द्रहरू र सँगसँगै नेपाली राजनीतिलाई कुबाटोमा हिँड्न प्रेरित गर्ने र राजनीति जति बिग्रिन्छ त्यसबाट आर्थिक लाभ लिन पल्किएको नेपालको प्रशासनिक क्षेत्र, यी तीनवटा क्षेत्रको मिलीभगतका आधारमा देशले तङ्ग्रनै नसक्ने गरी सुध्रनै नसक्ने गरी बाटो बिराएको छ र बिग्रिएको छ। यसर्थले पनि नागरिक खबरदारीलाई अझ घनीभूत पार्दै बिग्रँदै गएको र लोभ र पापमा फस्दै गएको राजनीतिलाई खबरदारी गर्ने अभियान हाम्रो नेपाल हामी नेपालीका माध्यमबाट अगाडि बढाइराखेका छौं। तपाई पनि कार्यक्रममा सहभागी भएर आफ्ना कुरा राख्न चाहनुहुन्छ, देशमाथिका अत्यन्तै डरलाग्दा कुकृत्यको विरोध गर्न चाहनुहुन्छ र खबरदारी गर्न चाहनुहुन्छ भने 406523 र 406524 मा फोन गर्न सक्नुहुन्छ। दुर्भाग्य हामी कहाँ के रह्यो भने तालीका पछाडि र केही संचार माध्यमले ठाउँ दिनुका पछाडि हाम्रा बौद्धिक जगतहरू अथवा बौद्धिक जगतका चुनिएका र गनिएका व्यक्तिहरू लामबद्ध भएर उभिएर उनीहरूले यो देशलाई अझ सिद्ध्याउन र अझ कमजोर बनाउन लागि परे। मुलुकलाई अप्ठ्यारो परेका बखत अझ अप्ठ्यारोमा पार्ने अभिव्यक्ति दिने, मुलुक टुक्र्याउँछु भन्ने र मुलुकलाई तथानाम गाली गर्दै हिँड्ने र मुलुकका विरुद्धमा हाकाहाकी बोलेर विदेशीको इशारामा नाच्ने व्यक्तिलाई कुनै बौद्धिकताको पगडी गुथेको व्यक्तिले प्रशंसा गर्दै कतै आलेखहरू सार्वजनिक गर्छ भने त्यस्ताको आलेखले यो देश जोगाउने भन्दा पनि देशलाई कमजोर पार्ने प्रयत्न गर्छ भन्ने बुझ्नुपर्छ। यसको अर्थ नेपाली राजनीति मात्रै बिकेको छैन, समाजमा बौद्धिक कहलिएका व्यक्तिहरू पनि बिकेका छन्। देशप्रति खासै कसैलाई माया र प्रेम भएन, यस अर्थले देशमा मन लाग्दै भएको छ। तपाई हामीले सतहमा भनेको जस्तो विश्लेषण गरेको जस्तो भारतले यो देशलाई खाइहाल्छ, निलिहाल्छ, टुक्राइहाल्छ भन्ने चाहिँ होइन। तर टुक्र्याउनु, खानु, निल्नु भिन्न कुरा। त्यो भन्दा डरलाग्दो कुरा त देशभित्रै विद्रोह सिर्जना गरिदिनु, देशभित्रै अनेक किसिमका समूह खडा गरिदिएर देशभित्रका नागरिकलाई आपसमा मारकाटका लागि उद्वेलित गर्नु र प्रेरित गर्नु घातक कुरा हो। हामीले 10 वर्षे त्रासदीपूर्ण युद्ध भोग्यौं, अझ त्यो भन्दा डरलाग्दो किसिमको समस्या, राजनीतिक समस्या मुलुकमा निपन्तन्छ कि त्यसका लागि कहीँ कतैको चलखेल भएको छ कि हाम्रा बौद्धिक व्यक्तिहरू र राजनीतिक दलहरू त्यसमा लागि परेका छन् कि पैसाका लागि त्रासदीपूर्ण घटनाहरू निम्त्याउनका लागि सुनियोजित कर्म कसैले गरिराखेको छ कि चिन्ताको विषय यो हो। अहिले यस्तै पीडाबाट आम नागरिक तर्सिनु परिराखेको छ। खुलियाम कसैले छुट्टै देशको परिकल्पना गर्दै भाषणबाजी गर्छ, पर्चाबाजी गर्छ, राज्यले त्यसलाई कारबाही गर्ने हिम्मत राख्दैन।
खुलियाम कसैले छुट्टै स्वायत्त प्रान्तको माग गर्छ त्यसमा राजनीतिक बहस हुन सक्दैन। बरु कहीँ कतैको निर्देशन कुरेर बसेको जस्तो गरेर मुलुकको निर्णायक तहमा पुगेका राजनीतिक दलहरू निर्णय गर्ने समय कुरेर बसेको जस्तो देखिन्छ। अरू विकासका कुरा, दैनिकीका कुरा यी सबै गौण भइसके। सामान्यतया नागरिकलाई राजनीति भन्ने कुरासँग कुनै सरोकारै हुनु नपर्ने हो। विकसित मुलुकका नागरिक मतदाताको बेला राजनीति भन्ने कुरा पत्तो पाउँछन्, अरू बेला बोल्नुपर्ने अवस्था हुँदैन। कारण जहाँ नीति अनुसार, कानून अनुसार राजनीति चल्छ र देश चल्छ, त्यहाँ व्यथिति हुँदैन। राजनीतिक व्यथिति नभइसकेपछि नागरिकले बित्थाको टाउको दुखाउनु पर्ने कारणै हुँदैन। हामी कहाँ त अहिले सामान्य मजदुर गर्ने मान्छेलाई पनि राजनीतिको बडो चिन्ता छ र उसले भाषण ठोक्न सक्छ। कुनै नेतालाई घण्टौं सत्तो सराप गर्न सक्छ र कुनै नेताको घण्टौं प्रशंसा गर्न सक्छ। कारण राजनीतिले गरेका अनेकन किसिमका हरकत र अकर्मण्यताले प्रत्येक नागरिकलाई अरू सोच्ने फुर्सदै दिएको छैन। कुन चाहिँ नेताले कहाँ कति लुट्यो र कुन चाहिँ नेताले लुटेन, कुन चाहिँ नेताको बारेमा मैले प्रशंसा गर्ने र कुन चाहिँ नेताको बारेमा मैले आलोचना गर्ने, यही कुरामा नागरिक पनि रुमल्लिएका छन्। समस्या यो भन्दा डरलाग्दो अरू केही पनि हुन सक्दैन। 400523 र 400524 मा तपाईले फोन गर्न सक्नुहुन्छ र तपाईलाई लागेका कुरा, विशेष गरी हामी खबरदारी अभियानमा छौं। यो कसैको चाकडी गर्ने, चाप्लुसी गर्ने कार्यक्रम होइन। राम्रा मान्छेको स्वाभाविक रूपमा हामी प्रशंसा गर्छौं। त्यो राम्रो एउटा राजनीतिक नेता हुन सक्छ, सामाजिक व्यक्ति हुन सक्छ, सामान्य मजदुर हुन सक्छ अथवा अरू कोही हुन सक्छ। राम्रा अनुकरणीय काम गर्ने मान्छेलाई फेरि पनि मन्त्रमुग्ध भएर दिल खोलेर हामी प्रशंसा गर्छौं र समाजमा दृष्टान्त दिन पछि पर्दैनौं। तर फेरि पनि देशमा बदमाशी गरेर देशलाई नै तहस नहस पार्ने जस्तो सुकै शक्तिशाली व्यक्ति किन नहोस्, उसका हरेकको कृत्यका विरुद्धमा खरो खबरदारी गर्नु तपाई हामी नागरिकको कर्तव्य हो। नागरिकको असली खबरदारी नभएकै कारण राजनीतिले बाटो बिरायो र तपाई हामीलाई हलन चलाको स्थितिमा पुर्यायो। हामी आफ्नो जिन्दगीको चिन्तन गर्ने भन्दा पनि, आफ्नो काम गर्ने भन्दा पनि भविष्यको, देशको अनावश्यक चिन्तन गर्न विवश छौं। सामान्य नागरिकले देशको चिन्तन, भविष्यको चिन्तन गरेर के हुन सक्छ? यो आदर्शको कुरा मात्रै हो। तर व्यवस्था हामीसँग यो छ कि भोलि देश कस्तो हुने होला, मारकाटको स्वरूप कस्तो हुने होला, अनेकन किसिमका विद्रोहका संकेतहरू देखिँदैछन्। अनेकन तर्फबाट नेपालमा लगानी भइराखेको छ। त्यो लगानी विकासका लागि होइन, मान्छेका लागि। त्यो मान्छे देशका लागि छैन, देश विखण्डन गर्नका लागि, देशमा उपद्रव मच्याउनका लागि तम तयार छ। त्यसले के गर्ने होला? यस्ता कुरामा हामी बडो चिन्तित भएर बाँच्न विवश छौं। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म गंगा प्रसाद शर्मा नेपाली। वास्तवमा पृष्ठभूमिमा चर्चा भएका विषय गम्भीर छन्। अब आम नेपाली नागरिकले यी बिना लगानीका राजनीतिक कर्मी, स्थायी सरकार भनिएको निजामती प्रशासन, स्वार्थी व्यापारीलाई चिन्नुपर्छ, यी देशद्रोही हुन् भनेर भन्न पनि लाज मान्नु पर्दैन। अहिले सर्वाधिक चर्चाको विषय भइरहेको छ भारतले नेपाली संविधानबारे युरोपियन युनियनको सम्मेलनमा बोलेका बारे बोल्नुपर्ने आधिकारिक निकाय सरकारले को परराष्ट्र मन्त्रालयले बोलिसकेको थियो। यसैलाई लिएर दन्तबजान भएको छ। विज्ञ भनिएकाहरू समर्थनमा पनि बोलेका छन्, विरोधमा पनि बोलेका छन्। सरकारको परराष्ट्र सचिव भइसकेको मान्छे पनि सरकारको विपक्षमा बोलेका छन्। यो उसले गरेको शपथ र आचरण विपरीतको कार्य हो। भारतको हेपाहा र पेला नीति 65 वर्षदेखि जारी छ। यो हुनुमा पनि यी व्यवसायी राजनीतिक दल, नेता र यस्तै बुख्याचा प्रशासनिक कर्मचारी भएकैले हो। यस्तालाई देशद्रोहीको कारवाही हुनुपर्छ। अब अहिलेसम्म जे गरे यो अब त भयो, अति भयो। कर्तव्य के हो? मुलुक को हो? बोझ गर्नुपर्ने हो। आफू पदमा हुँदा उताको गुप्तचरको तलब खाने, मुलुक कमजोर पार्ने, पदबाट खुस्किएपछि राजनीति गर्ने यस्ता देशद्रोहीको के कुरा गर्नु? सरकार पनि ज्यादा प्रचारमा आउन आवश्यक छैन। कमसे कम अब हिजोको गल्ती नदोहोऱ्याएर पद पाउन र टिकाउन उसैको दावेदारी नगरेर ढिलो भइसक्यो। अब जिम्मेवारी दल, नेता, नागरिक समेतको सहभागितामा पञ्चशील सिद्धान्तको आधारमा विदेश नीति बनाएर त्यही नीतिको आधारमा
विदेशी सम्बन्ध कायम राखे त भइहाल्यो नि पारदर्शी रूपमा। यो नीति जस्तो सुकै पार्टी आए पनि विचलन हुनु नपाओस्। कुनै पनि नागरिक विदेशीको दान दातव्य, गुप्त रकम, लन्च, डिनर, उपहार लिन नहुने कुरा कडाइको साथ लागू गर्नुपर्छ। यदि गुप्तचरको रकम कोही खान्छ भने देशद्रोहीको रूपमा जन्मकैदसम्मको कारबाही अथवा त्यसलाई मृत्युदण्डसम्म गर्नुपर्छ। सधैँ दन्त बजान गरेर देश कमजोर नपार भन्ने चेतावनी दिन चाहन्छु। जे भए पनि राजनीतिकरण गरेर देश कमजोर पार्ने कुनै पनि वक्तव्य सच्चा नेपाली नागरिकले नदियोस्। जे माग छ, जस्तो परिवर्तन चाहिन्छ घरभित्रै ल्याउने। 65 वर्षसम्म अरूको दावेदारी गर्दा यो अवस्था पुग्यो। अझ दावेदारी गरेर कहाँ पुर्याउनु खोजेको छ मनुवा हो भन्न चाहे। नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गंगा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो, हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार। मुन्ना गुरुङ। बडा राम्रो सन्दर्भ उठाउनु भयो। यो मुल्क भारतले खान्छ कि भारतले टुक्राइदिन्छ कि भारतले झण्डा गाडिदिन्छ कि भन्ने एउटा त्रास जो भन्नुभयो नि नेपाली जनतामा, वास्तविक तपाईँले एकदम कुरा राम्रो गर्नुभयो, धन्यवाद दिन्छु। तर वास्तवमा होइन नि, होइन हो त? कसैले कसैलाई खानु सक्छ? यहाँ के भयो भने नेपाली जनताको सोच के भयो भने हाम्रो सोच आफ्नै वंशहरूले आफ्नै खुट्टामा हानेको छौँ त दोष दिन्छौँ हामी भारतलाई। म गरी खानु सक्दिनँ नि त अरूलाई हामीले दोष दिन्छौँ। 2011 र 12 कसले राज गरेको थियो स्वतन्त्र देशमा? माओवादीले होइन, भारतले के भनेको थियो र के दिएको थियो त्यो बेलामा? त्यो पैसा खोइ यो जनताले किन नखोजेको? 14वटा जिल्ला सडक निर्माण गर भनेर 10 करोड अमेरिकी डलर दियो, त्यो पैसा खोइ भारतले खाए? भारत त छिमेकी मुल्क हो, यसको चपलुसी हामीले बुझेर हामीले काम गर्नुपर्छ। चाइना हाम्रो छिमेकी हो, हामीले त्यसको चपलुसी बुझेर काम गर्नुपर्छ। 5000 मा राष्ट्रिय झण्डा बोकेर राष्ट्रवादी हुँदैन। अनि यिनीहरूले नै भारतलाई दोष दिन्छ। ए बाबा नखाऊ न, तिमी त्यति भारतसँग डराउँछ भने उसले त भनेको छैन नि, खाने भए त खाइहाल्थ्यो नि, किन नखाएको भारतले? तर त्यो डर हामीमा रहे। यो डर हामीमा जबसम्म हुन्छ तबसम्म देश हामी निर्माण गर्न सक्दिन। आफै लागि पर्नुपर्छ। भारतबाट पनि सिक्नुपर्छ, चीनबाट पनि सिक्नुपर्छ, अमेरिकाबाट पनि सिक्नुपर्छ। जापानले चीनलाई कैद गरेर राखेको थियो कति वर्ष, हजुरलाई पक्कै थाहा छ। आज चीन बलियो भयो, भारत बलियो भयो। किन यिनीहरू दोस्ती गर्यो? किन अमेरिका दुश्मन थियो चीनको? किन दोस्ती गर्यो? यो सिक्नु पर्ने हो नि, हेर्नु पर्ने हो नि। भारतले कहिले पनि नेपाल खाँदैन। नेपाली जनता भाइ, म पनि नेपाली जनता हुँ, मेरो पनि हक छ यो नेपाल बस्ने, नेपाल आमा बनाउने। तर यति बुझिलियौँ कि यो को हो देशलाई खोक्रो पार्ने? हामी नै हौँ। हामी जनता जब तक जागरुक हुन्न, नेतालाई लखेड्दिनौँ, तब तक यो देश त्यही हो, चीनले दिने खाने, भारतले दिने खाने, यति नै हुन्छ। यो भन्दा केही अगाडि बढ्दैन। हामी जागरुक हुनुपर्छ। कसैले कसको देश खाँदैन, कसैलाई गलत अमला ठडाउनु हुँदैन। हामी आफै गलत छौँ, यो बुझौँ, यो गरौँ, तब देश बन्छ। होइन भने 100 वर्षसम्म पनि त्यही चीनले दिने खाने हो, त्यो भारतले दिने खाने हो। यति भन्न चाहन्छु। यहाँलाई हामी धन्यवाद दिन्छौँ। मुन्ना गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। बेइमानीको हद भयो मुलुकमा। तपाईँ हामीले राजनीतिक दलहरूलाई यति धेरै विश्वास गर्यौँ, यति धेरै विश्वास गर्यौँ, हाम्रो मन, मुटु, हाम्रा सपना, हाम्रा आँखा, हाम्रा खुट्टा, हात सबै दियौँ, सिङ्गो शरीर राजनीतिलाई दियौँ र तर त्यसको परिणाम राजनीति स्वार्थी भइदियो। मिली भगतमा लुट्न पाइन्छ, विकासका नाममा केही गर्ने, लुट्न पाइँदैन, चुपचाप बस्ने। नेपाली राजनीति र प्रशासनिक यो डरलाग्दो रोग अथवा यो चरित्र जबसम्म अन्त्य हुँदैन तबसम्म कसैलाई थर्काएर कसैलाई गाली गरेर हुनेवाला छैन। भारत र युको संयुक्त वक्तव्यप्रति प्रधानमन्त्री आक्रोशित हुनुभयो। तपाईँ हामी सर्वसाधारण नागरिक जो भोकले, जो रोगले, जो शोकले थलिएका छौँ, जो अभावले पीडित भएका छौँ, हामीलाई कसैको आक्रोश सार्वजनिक हुँदा मजा आउँछ। तपाईँ याद गर्नुहोस्, संसारमा जो पीडित छ, जो गरीब छ, जो अन्यायमा परेको छ, उसलाई सबैभन्दा प्रिय लाग्ने वस्तु र विषय भनेको आक्रोश हो। आक्रोश त्यहाँ सिर्जना हुन्छ अभावमा, आक्रोश अन्यायमा, आक्रोश गरिबीमा। हामी गरिब छौँ, हाम्रा कुनै प्रधानमन्त्री, कुनै मन्त्रीले
आक्रोशपूर्ण अभिव्यक्ति दिए भने हामी खुसी हुन्छौं। पुष्पकमल दाहालले बानेश्वर चोकबाट म भारतसँग सुरुङ युद्ध लड्न तयार छु, नेपाली नागरिक तयार छन् भनिरहँदा सबैभन्दा बढी ताली पिट्यौं हामीले। कारण हामीमा आक्रोश बढी छ। हामी गरिब छौं, हामीसँग अन्याय छ, हामीसँग अभाव छ, हामीसँग दरिद्रता छ। यसकारण हामीलाई यस्ता अभिव्यक्ति प्रिय लाग्छन्। प्रधानमन्त्रीका यू र भारतका विरुद्धका अभिव्यक्ति पनि बडो प्रिय लागे। तर फेरि पनि ती आक्रोशले हामीलाई, हाम्रा दैनिकीहरूलाई सहज बनाउने पक्कै पनि होइन। प्रधानमन्त्री अथवा देशको सरकार अथवा देशका नेताहरूको कूटनीतिक क्षमता त त्यति बेला देखिन्छ जति बेला रिसाउँदै गरेका छिमेकी मुलुक, धम्क्याउँदै गरेका अन्तर्राष्ट्रिय जगतलाई कूटनीतिक ढंगबाट तल पार्न सकिन्छ र आफू माथि पार्न सकिन्छ। हामी जतिसुकै छाती पिटौं, जतिसुकै ध्वास दिउँ, भारतबाट केही आएन भने हाम्रो माड चल्नेवाला छैन, हाम्रो खुट्टा चल्नेवाला छैन। दुर्भाग्य यही नै रहेछ। हाम्रो यात्रा भारतमा छ। कस्तो दुर्भाग्य होला, हाम्रा खुट्टा त्यहाँ छन्। देश आज बनेको त होइन, हजारौं वर्षदेखिको अस्तित्वमा छ भनेर हामी छाती पिट्छौं। तर दुर्भाग्य हामीले अहिलेसम्म आफ्ना निम्ति केही बनाएनौं। भएका चिजहरू सबै लुटे राजनीतिक दलहरूले चुपचाप बस्यौं। अझै पनि सरकारी स्वामित्वमा रहेका हेर्नु सार्वजनिक संघ संस्थाको हालत र त्यहीँनिर निजी स्वामित्वमा रहेका संघ संस्थाको हालत कस्तो छ, कति अन्तर छ। त्यही एउटा व्यक्ति जो सरकारको पनि काम गर्छ र आफ्नो उद्योग अथवा आफ्नो निजी लगानीमा अर्को त्यही काम गर्छ, आफ्नो योग्यता त्यहाँ पनि प्रयोग गर्छ र त्यही व्यक्तिले सरकारकी काम कार्यालयमा आएर ठग्ने सिवाय केही गर्दैन। आफ्नो अड्डामा गएर, आफ्नो निजी कम्पनीमा गएर पसिना बगाउने सिवाय केही गर्दैन र उसले त्यहाँ लुट्ने सिवाय केही गर्दैन। यसलाई अन्त्य गर्न जरुरी छ। अहिले नेपाल सरकारले जनता आवास कार्यक्रम सार्वजनिक गर्यो 67-68 तिर। यो कार्यक्रमले विशेष गरी ऐलानी र पर्ती जमिनमा बसेका भूमिहीन, सीमान्तकृत, दलित र विपन्न व्यक्तिहरूका निम्ति पक्की घर बनाइदिने लक्ष्य राखेको थियो। सिरा, सप्तरी, कपिलवस्तु लगायत यस्ता जिल्लाका भूमिहीन सुकुम्बासीहरूलाई राज्यले आवास दिने कुरा गर्यो र त्यही योजना अन्तर्गत अहिले करोडौं रुपियाँ हिनामिना भएको छ, करोडौं रुपियाँ हराएको छ। भूमिहीनहरू अथवा जो फुसको घरमा बस्दै त्यो घर उनीहरूले भत्काए, अहिले खुला आकाशमुनि बस्न विवश छन्। कति लाचार छ राज्य, कति लाचार छ सरकार, कति असंवेदनशील छ सरकार भन्ने कुरा एउटा मात्रै घटना दिएर पुग्दैन। हजारौं दृष्टान्तहरू हाम्रो सामु छन्। सरकारले एउटा योजना सार्वजनिक गर्छ र त्यो योजनामा करोडौं रुपियाँ छुट्टिन्छ र त्यसको आधा भन्दा बढी हिस्सा त अनुसन्धानमै, भोजभतेरमै, छलफलमै सिद्धिसक्छ। बाँकी भएकोमा फेरि अर्को कुदृष्टि पर्छ। नागरिक सधैँ नाङ्गाको नाङ्गै। देश यसरी नाङ्गिएको छ। तपाईँ हामी भ्रम र भ्रान्तिमा बाँचिराखेका छौँ। हाम्रो हातमा मोबाइल छ, हामीलाई ऋण दिने ब्याङ्क छ, जसो तसो घर पनि बनेको छ, गाडीहरू गाउँघरसम्म पुगेका छन्। ऋण बाउले आमाले जोडिदिएको सम्पत्ति छ भने त्यही सम्पत्ति बेचेर गाडी पनि किनिएको छ। बाँचुन्जेलका लागि मस्ती छ, भोलिका लागि देश जेसुकै होस् हामीलाई के मतलब। यो ठाउँमा, यो मनस्थितिमा, यो चिन्तनमा हामी छौँ र यही चिन्तनका कारण देशमा केही भएको छैन भन्ने तपाईँ हामीलाई लागेको छ। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, नमस्कार हजुर, बिपी ढकाल भन्नुहोस् न। अब तपाईँ, हाम्रो देश यी नेताहरूले प्रयोगशाला मात्रै बनाइराखेका छन्। जस्तो कि अहिले इच्छा पत्र भनेर सम्पत्तिमा तपाईँको अब बाबुआमाको सम्पत्तिमा छोराछोरीको हक नलाग्ने, तपाईँको जसलाई उसले दिन इच्छा लाग्छ त्योलाई दिन पाउने भनेर विधेयक ल्याउँदैछन्। अब त्यो विधेयकले कतै बाबुआमाको हत्या प्रकरण बढ्ने हो कि होइन, अब कतै तपाईँको अपहरण प्रकरण बढ्ने हो कि, तपाईँको जब कि जसलाई इच्छा लाग्यो उसलाई भनेपछि तपाईँको अपहरण गरेर उतै सही छाप गराएर उतै मारिदिने सिस्टम आउने हो कि। त्यसले गर्दाखेरि बरु राज्यले सक्छ भने कि भने कुनै पनि सरकारीकरण, बाबुआमाको सम्पत्तिको नै नरहने कसैलाई दिने भन्दा नि सरकारीकरण गर्ने व्यवस्था गरेर सम्पूर्ण स्वास्थ्य, शिक्षा, सम्पूर्ण क्षेत्रमा सरकारले नै सहयोग गर्ने, सरकारले फ्रीमा उ गराइदिने, तर सम्पत्ति कसैको नराख्ने बनाउन सक्नुपर्छ। होइन
होइन भने यो प्रयोगशाला मात्रै देशलाई बनाएर त्यसले भोलि ल्याउने विकराल समस्या नहेरिकन खालि तपाईँको हचुवाको भरमा कुनै पनि उ गर्दाखेरि हाम्रो कला संस्कृतिहरू कता गइरहेछन्, के भइरहेका छन्, त्यसमा हामी विचारै गरेका छैनौँ। अहिले तपाईँको हेर्नुहोस्, यही काठमाडौँको कुरा गर्ने हो भने तपाईँको धर्मनिरपेक्षताको नाममा तपाईँको इन्द्र जात्रा, बिस्केट जात्रा सबै कटौती गर्दै त्यसमा परापूर्वकालदेखि दिइराखेको सहयोग सबै कटौती गर्दै गइरहेका छन्। यसरी हाम्रा संस्कृति मास्दै गइरहेका छन्। तैपनि हामी अबुझ भएर ताली पिटिरहेका छौँ, पछि दौडिरहेका छौँ। भोलि हाम्रो स्थिति के होला? अब बाबुआमा भन्ने भन्दा पनि सम्पत्ति कसरी कुम्ल्याउने भनेर तपाईँको बाबुआमा हत्या गर्ने सिलसिला हुन्छ। जेठो छोरालाई दियो, कान्छो छोरालाई दिएन भने त्यो कान्छो छोराले बाबुआमालाई रेट्ने स्थिति आउन सक्छ। कान्छो छोरालाई दियो, जेठोलाई दिएन भनेर त्यो रेट्ने स्थिति आउँछ। त्यो मात्रै होइन, छरछिमे कोही बढी नजिकिएर गएर अपहरण गरेर अथवा फकाइ फुलाइ गरेर सहीछाप गराएर त्यो सम्पत्ति सबै कुम्ल्याउने स्थिति आउन सक्छ। त्यसबाट बचाउने कुनै योजनै नभइकन हचुवाको भरमा ल्याएको यस्ता विधेयकहरूले कतै हाम्रो देश तहस नहस हुँदै छैन भन्ने कुरा देखिन्छ। यसमा विचार गरियो। धन्यवाद दिन्छु। बिपी ढकाल हुनुहुन्थ्यो, इमेज न्यूज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, म प्रदीप मान स्वास्थ्य काठमाडौँको स्थानबाट। अब अहिले हेर्नु, नेपाल सरकारले अब प्रधानमन्त्रीले कसैलाई दोष दिनु भनेको त्यो सरकारको आफ्नै कमजोरी हो। त्यसैले नेपाल अहिले संविधानमा कसले के भन्यो भने अड्किने बेलै छैन। नेपालले अब अत्यन्तै कम बोल्ने तर धेरै काम गर्ने बेला हो। जुन कुराले नेपालको दीर्घकालीन रूपमा हिट हुन्छ त्यसैलाई पटरी बनाएर लम्कने बेला, अर्थात् छिट्टै आम निर्वाचनको घोषणा गर्ने र स्थानीय निर्वाचन प्रक्रिया थालिहाल्ने। अरू सीमाङ्कन नामाङ्कन भने अहिले थाँती राख्ने। अन्यथा भारतले के बोले, ईयूले के बोले, भारतीय राजदूतले के भने, डेभिड क्यामरूनले के भने भन्ने कुरामा लाग्यो भने नेपालले नेपालको प्रजातान्त्रिक संविधान कार्यान्वयन गर्नै सक्दैन, जुन उनीहरू चाहँदैन। त्यसैले अब बोल्ने भन्दा गर्नेतिर तत्काल लाग्नु पर्यो। मधेसी मोर्चालाई संविधान अन्तर्गत दोहोऱ्याएर लग्नु पर्यो। यो अनावश्यक सीमाङ्कन नामाङ्कनमा अड्केर मुलुकको समय खेर फाल्ने अधिकार प्रधानमन्त्रीलाई छैन। यसरी दोहोऱ्याउने सबैलाई लग्ने नदोहोरिनेहरूलाई विधिसम्मत तरिकाले अंकुश लगाएर दोहोऱ्याउनुपर्छ। अन्यथा केपी ओली सत्तामा रहनुको अर्थ छैन, सत्ता छोडेर आए हुन्छ। कहिलेसम्म मुलुकलाई अनिर्णयको बन्दी बनाउने? 10 वर्ष त्यसै खेर गइसक्यो। अन्यथा राजनीतिक दुर्घटना हुन सक्छ, जुन राष्ट्रले मागिरहेछ। यो अवस्था नहोस्। धन्यवाद। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो, हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, मनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। यो हिजो मैले सुनेको थिएँ प्रधानमन्त्रीज्यूले काम गर्ने जनशक्ति छैन अरे। जनशक्तिलाई किन विदेश पठाउनु भयो? 22-25 उद्योग कल कारखाना किन बन्द गर्नुभयो? अनि यो साझा उहाँहरूका यी नेताका मान्छेलाई भर्ती गर्ने भर्ती केन्द्र बनाउनु भयो, त्यो पनि अब तहस नहस हुनेवालामा छ। अनि देशको संरचना, देशका उद्योग कल कारखाना सबै बन्द गरेर नेपालीका छोराछोरीलाई विदेश पठाउने, रेमिटेन्सले चाहिँ म देश चलाएर ठुलो मान्छे बन्छु भनेर बस्नु भनेको यिनीहरूको गलत हो। यिनीहरूको नेत थियो भने त्यसलाई संरक्षण गर्नुपर्ने थियो। तपाईँको हाम्रो चाहिँ अर्थनीतिलाई खै त यिनीहरूले कार्यान्वयन गरेको के हो? हामीले विकास गर्ने के हो भनेर यिनीहरूले सोचेका खै त? यो पर्यटक, तपाईँको जलविद्युत, कृषि, जडीबुटीलाई मात्रै फोकस गरिदिने भए यो देश कहाँ पुग्थ्यो? तपाईँको यत्रो खानी छ, यिनीहरू यसमा चाहँदैन। यिनीहरू जहिले तहिले कमिसनको खेलमा। कमिसन कहाँबाट आउँछ? कसले धेरै कमिसन दिन्छ? अब यसको पछि लाग्दाखेरि हामीले यो नीति भोग्नु परेको छ। तपाईँ भारतलाई हामीले दोष दिइरहन्छौँ, यिनीहरूको कमजोरीले गर्दाखेरि यो भोगेको हो नि त। हिजो अस्ति संविधान बनेपछि सुशासन सिस्टम हुनुपर्ने थियो। संविधान जुन दिन बन्यो त्यो दिनदेखि हामीले यो नेत भोगिराखेका छौँ। त्योभन्दा अगाडि त भारतले त कुनै नाकाबन्दी गरेको थिएन नि त। तपाईँको डिप्लोमेसी, कूटनीतिक कमजोरी फेल भइसक्यो। किनभने उनीहरूलाई भन्न नसक्नु, सम्झाउन नसक्नु। अनि यिनीहरूको इन्डियाले जहिले पनि स्वार्थ चाहिन्छ। ऊ ठुलो देश हो, उसले पनि नेपाललाई हस्तक्षेप गर्न खोज्छ। यो अहिले मात्रै होइन, पहिलेदेखिकै हो। तर
ठाउँमा आफू उभिन सक्नु पर्यो नि त। यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर भन्नुहोस् न। मेदेखि कुमार अधिकारी। अब हाम्रो देशको नेता भने चाहिँ लिलाममा राखे बोको जस्तो भइसक्यो क्या। विदेशबाट खाना पल्किसकेपछि उनीहरूले हेर्छ। इन्डियाबाट पनि त्यतिकै ल्याएको छ सहयोग, चाइनाबाट पनि त्यतिकै ल्याएको छ। अनि चाइनाले भन्छ सगरमाथा कहिले कहिले मेरो हो भनिदिन्छ, कहिले इन्डियाले हाम्रो देश लुम्बिनीमा जन्मिए बुद्धलाई हाम्रो देशमा जन्मेको भनिदिन्छ। भन्नुको कारण चाहिँ आफ्नो खुट्टामा आफै टेक्न नसक्ने, विदेशीसँग जहिले पनि पैसा मात्रै माग्ने, राहत मात्रै माग्ने। अनि बाहिर विदेश भ्रमण जाँदाखेरि जम्मू टोली लिएर जाँदाखेरि चाइनाले यसपालि किन 20 जनालाई दिएको सहुलियत घटाएर 11 जनामा झारिदियो। यो यिनीहरू त खाद्य नै जति दिए पनि पुग्दैन, यो भिखारीहरू भन्ठानेर होला, उसले पनि त्यस्तै सोचेर त्यो कटौती गर्यो। अनि आफू चाहिँ कमजोरी भएपछि अर्काले हेर्छ। हेप्ने बाटो बनाए चाहिँ हाम्रै देशकै नेताले हो। अलिकति लासरमा भएदेखि नेममा हिँड्ने सबैले नेममा आफ्नो बाटोमा हिँडिदिया भए त अर्काले हेप्दैन। माओवादी यस्तै आफू हिँड्ने पुल आफै भत्काउने, आफै बम पड्काउने, अनि आफू सत्तामा पुगेपछि अनि अर्कोले विरोध गर्यो भने चाहिँ नराम्रो। आफू चाहिँ सत्ता बाहिर भएपछि बाटो भत्काउने, पुल भत्काउने, यस्तो विनाशकारी काम गरेर पनि देश कहिले बन्छ? हजुर नमस्कार। हजुर कुमार अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली बिहान पाउने 9 देखि 9:30सम्म तपाईँले सुन्न सक्नुहुन्छ। यो कार्यक्रम भोलि बिहान पाउने 5 बजे पुनः प्रसारण तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले मुलुकका कुरा गर्छौं, मुलुकमा राजनीतिक दल र सरकारले के कस्ता काम गरे, मुलुकका नागरिकले राजनीतिक दल र सरकारलाई कसरी हेरिराखेका छन्। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो। हजुर भन्नुहोस्। म हानि गाउँदेखि अनिल चेतानी। नमस्कार। हजुर यो नेपालमा छ नि, हाम्रो अहिले भर्खर हाम्रो नेत्रबहादुर बस्नेतज्यूले पनि भन्नुभयो, धेरै साथीभाइहरूले बोलिसक्नु भएको छ है। त्यसमा अलिकति मात्र थपिदिन्छु, म धेरै थप्दिनँ। के भने हामीले जहिले पनि जे गरे पनि अब राजालाई लात हान्दाखेरि पनि नराम्रोसँग दरबार छोड्न लगाए पनि इन्डिया गएर 12 बुन्दे सहमति भएर गिर्जाले राष्ट्रपति हुन पाउँछु भनेर सहमति गरेर आए र राजालाई दरबार निकासा गरे र राजतन्त्र यहाँबाट अवसानै गराइदियो राजतन्त्रको। अब मैले एउटै मात्र कुरा के भन्छ, अब सबै नेताहरू मिलेर विदेशीसँग सल्लाह लिने होइन, हाम्रै नेपालका सल्लाहकारहरूसँग सल्लाह लिएर देशलाई अब उँभो गर्नु पर्यो, उँधो गर्नु भएन, उठाउनु पर्यो देशलाई। कोहीसँग सल्लाह लिने राजालाई सुधा पनि टेबल टक गराउनु पर्यो। अब राजाको के माग्छ, उनीहरूको के माग्छ, विदेशीसँग सल्लाह लिनुपर्छ, तर विदेशीसँग खुट्टा मोल्ने काम गर्नु हुँदैन हामीले। धन्यवाद। अच्छा, अनिल चितानी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म रामगोपाल छ। म भूकम्प पीडितको बारेमा अलिकति बोल्न चाहे ठाकुर सर। अब जुन जाडो महिनामा बाँड्ने भनेको रु 10,000 अहिलेसम्म बाँडेको छ। जब तपाईँको ओडामा 10,000 बाँड्ने भनेर ओडाले भन्छ, त्यसपछि तपाईँको एउटा माओवादीको गएर कार्यकर्ता गएर त्यसलाई रोकिदिन्छ। त्यसपछि 2-4 दिनलाई सार्छ, अनि फेरि बाँड्ने भन्छ, फेरि एमालेका कार्यकर्ता गएर रोकिदिन्छन्। अहिलेसम्म त्यस्तो स्थिति, त्यस्तो तनाव छ भने यो देशमा राजनीति कस्तो हो, कसले गर्ने हो, जनताको लागि गर्ने हो कि सरकारले के गर्छ, तिनीहरूलाई कारवाही गर्नु पर्यो। सरकारले बनाएको एउटा मापदण्ड हुन्छ, यस्तो घर भत्केकालाई राहत दिने, यस्तो घर भत्केकालाई सहुलियत दिने भन्ने मापदण्ड बनाइसकेपछि त्यो अनुसार सरकार चल्न किन सक्दैन? अब जाडो महिना गइसक्यो, बर्खा लागिसक्यो, अब हामी पैसा आफैसँग जसरी तसरी हामी घर बनाउँछौँ भनेर माटोकै घर बनाउँला, हामी त्यसरी घर बनाउँछौँ भनेर ट्राई गर्दा पनि अब तपाईँको नक्सा पास गर्नुपर्ने, सरकारले बनाइदिने हो र नक्सा पास गर्न। हामी आफ्नो गतिअनुसार जस्तो सकिन्छ, आफ्नो ज्यानको माया हामी सबैलाई पनि हुन्छ, त्यो अनुसारको घर बनाउनलाई नक्सा पास नगरिकन घर बनाउनु पर्ने भनेपछि हामी भूकम्प पीडित भएका मान्छेहरू कति दिनसम्म टहरमा बस्नु भन्न चाहन्छु। अच्छा, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्ते सर। हजुर भन्नुहोस् न। गुरुङ बालुटारबाट। हजुर, यो चाहिँ नि अहिले चाहिँ जति पनि यो भारतले चाहिँ नि हाम्रो देशलाई चाहिँ हस्तक्षेप गरिराखेको छ, यसमा चाहिँ मेन कुरा चाहिँ हाम्रो देशका चाहिँ बिकाउ नेताहरूकै कारणले चाहिँ नि यो भइराखेको हो भन्छु है। तपाईँको चाहिँ नि यो देशमा यस्ता प्रविधि भएका नेताहरू छन् कि तपाईँको चाहिँ भारतले जे गरे पनि राम्रो गरे भने त झन् त्यहाँ गएर खोटै ढोक्ने, पैतालै चाट्ने, नराम्रो गरे भने पनि ढाकछोप गर्ने, गरे हो र भन्या हो र, खोइ त्यस्तो त त्यति लागे जस्तो, त्यस्तो भन्या जस्तो त्यति लागेन भन्ने नेताहरू प्रशस्तै छ। रेडियोमा हामीले प्रशस्तै सुनेको छ, टेलिभिजनमा हामीले प्रशस्तै देखेको छ।
र यो देशको चाहिँ म नेपाली हो र मसँग म चाहिँ यो नेपाल मातृभूमिको छोराछोरी हम, म चाहिँ नेपाली हो भन्नेहरू पनि कस्तो छन् भनेदेखि भारत भनेको चाहिँ मेरो कुलदेवता हो, भारतलाई केही पनि भन्नु हुँदैन, भारतले राम्रो गरे पनि जय जय भन्नुपर्छ, नराम्रो गरे पनि जय जय भन्नुपर्छ, यो उल्लु त यो देशको जनता हुन्, भारत त मेरो कुलदेवता नै हो भन्ने चाहिँ खालका नागरिक पनि यो देशमा भएको छ र पार्टीहरू पनि त्यस्तै छ, नेताहरू पनि त्यस्तै, बिगाउ नेताहरू बिगाउ जनता भइसकेपछि देशलाई चाहिँ हस्तक्षेप गर्ने नै भयो। तपाईँको चाहिँ संविधान जारी गर्नुभन्दा पहिला पनि त भारतको चाहिँ यति धेरै विवेक बढाएको थियो कि यो संविधान अहिले जारी नगर, 2-4 दिन पछि जारी गर भनेर चाहिँ भारतीय राजदूतले चाहिँ विभिन्न नेताहरूको घर घरमा ढोकामा ढकढकाएर हिँडेकै हो नि त। तैपनि उनीहरूले एउटा साहस गर्नुभयो कि जसरी पनि हामी चाहिँ बहुमतकै आधारमा भए पनि संविधान त जारी गर्छौँ भने संविधान जारी भयो। संविधान चाहे त्यो गलत संविधान होस् चाहे जेसुकै संविधान होस् त्यो हाम्रो संविधान हो। गलत संविधान हो भनेदेखि हामी नेपाली नागरिकहरू मिलेर चाहिँ यही देशमा बसेर यही नेताहरूको घर घेरेर हुन्छ कि कार्यालय घेरेर हुन्छ कि त्यो चाहिँ नराम्रो संविधानलाई त खारिज हामी गर्न सक्छौँ नि त। राम्रो संविधान लेखाउन त पक्कै पनि सक्ने हिम्मत त हामीमा हुनुपर्ने हो नि त। तर यो हिम्मत भएन कि त्यसको साटो चाहिँ के भयो त भन्दा भारतमा गएर चाहिँ नेपालीलाई चाहिँ नाकाबन्दी लगाइदिनुहोस् र भारतले तपाईँले भनेको कुराहरू चाहिँ यो देशमा लागू गर्नुपर्छ भनेर भारतको अनार भएको नेपाली मखुन्ड लाएकोहरूले चाहिँ आज देशलाई तहस नहस पार्दैछ नि त। अनि यो त्यत्रो 6-7 महिना चाहिँ नाकाबन्दी पारिदियो। आम नेपाली नागरिक पैसावालाहरूले त लुटेको सम्पत्ति छँदैछ, किनेर खाए, दुनियाँ दिवाना गरे, पैसा नहुनेहरू कतिजना चाहिँ उपचार गर्नु नपाइकन मर्नु पर्यो, कतिजनाले चाहिँ के गर्नु पर्यो देशमा भन्ने कुरा त हामीलाई थाहा नै भएकै कुरा हो। र त्यसपछि भारतले चाहिँ बारम्बार बोलायो र हाम्रो प्रधानमन्त्री चाहिँ निम्तोमा भारत भ्रमणमा जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त कस्तो लाजै मर्नु, हाम्रो चाहिँ देशका चाहिँ सर्वहारा वर्गका नेताहरू है, फेरि यो कम्युनिस्ट भनेको त एकदमै सर्वहारा हुन्। तर हेर्नुहोस् त 100 जना भन्दा पनि बेसीको चाहिँ जम्मू जन्ती लिएर गयो त्यहाँ भारतमा। गइसकेपछि त्यहाँ चाहिँ राजकीय सम्मान पाए अरे। ओहो भारतले त हामीलाई यति धेरै सम्मान दिए, तर उहाँले चाहिँ नेपालीलाई नेपाल भूमिलाई यति अपमान गरेको छ। त्यो अपमान त उहाँले चाहिँ चुड्कीको भरमा बिर्सिदिनु भयो कि उहाँले चाहिँ यति ठुलो सम्मान पाउनुभयो अरे। ओहो 5 महिना बत्ती बालेर वर्ष दिनसम्मको पैसा तिर्नुपर्ने त्यस्ता सम्झौता गरेर आउने हाम्रो देशका नेताहरू छन्, हाम्रो देशका चाहिँ जनताहरू छन् भने हामी नेपालीहरूले दुःख नापाई कसले पाउँछ त। अझै पनि यो नेताहरूलाई त म भन्छु कि साँच्चै नै यो नेपालप्रति माया छ र हामी नेपाली सबैजना एकजुट हुने हो, मातृभूमिलाई माया गर्ने हो र देशलाई नै सुधार गर्नुपर्छ। हामी जति पनि दुःख पाइरहेको छ पाउन दुःख, अझै दुःख पाए केही फरक पर्दैन, तर हाम्रो स्वाभिमान त गुमाउनु भएन नि त। नयाँ संविधान यो देशमा लागू गराउने हो र यो देशमा चाहिँ कायापलट गर्ने हो भनेदेखि यो देशमा चाहिँ उद्योग धन्दा कल कारखाना खोल्नुहोस् तपाईँहरूले। विभिन्न ठाउँमा चाहिँ हरेक किसिम हामीसँग के छैन, पानी छ, हरेक चिजहरू छ, त्यो कल कारखाना उद्योग धन्दा खोल्नुहोस् त। हामीले चाहिँ भारतमा चाहिँ किन हामी चाहिँ भारतीय सेनामा हाम्रो नेपाली दाजुभाइ किन पठाउने, भारतीय प्रहरीमा हाम्रो नेपाली दाजुभाइ किन पठाउने, हाम्रै नेपाल प्रहरीमा चाहिँ पैसा नतिरिकन खुलेआम राम्रो तरिकाले जोसँग योग्य छ क्षमता छ उसले चाहिँ भर्ती भएर काम गर्ने अवसर मिलोस्। आर्मीमा त्यस्तै होस् र हामी विदेशमा ब्रिटिस लाउरे किन हुनु पर्यो, इन्डियन आर्मीमा हामी किन जानु पर्यो। ती शक्तिहरूले चाहिँ हाम्रो नेपालमै सबैजना बेरोजगारीहरूलाई रोजगारी दिनुहोस् र कल कारखाना उद्योग धन्दा खोलेर तपाईँहरू साहस गरिदिनुहोस् त। विशेष गरेर यो चाहिँ धेरै थुत्ना भएको र धेरै हातखुट्टा भएको यो कम्युनिस्टहरूलाई म एउटै आग्रह गर्न चाहन्छु, तपाईँहरू चाहिँ यो देशमा राज्य गर्न आउनु भएको कि देशलाई चाहिँ सखाप पार्न आउनु भएको, यो देशलाई समृद्धि बनाउन आउनु भएकोदेखि तपाईँ कम्युनिस्टहरू एकजुट हुनुहोस्। यो देशलाई होइन हामी चाहिँ बर्बाद पार्छौँ र हामी मात्रै बन्छौँ भन्ने हो भने मेरो भन्नु केही पनि छैन। यति भयो जस्तो सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रमको अन्त्यमा छौँ, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? ठाकुरजी नमस्कार, म राजेन्द्र केशरी पाण्डे नगरकोटबाट। अघि बिपी ढकालजीले राम्रो पोइन्ट उठाइदिनु भयो। यो यिनीहरू हजुरआमा काम गरे बाउको सम्पत्तिमा छोरी नपाउने गर्दा मारकाट हुन्छ। यिनीहरू हरेक किसिमको देशमा मारकाट होस्, गृहयुद्ध होस्, बाउ छोरोको दुश्मनी होस्, यिनीहरूले राम्रो काम गर्नेवाला छैन। यिनीहरू योजनामै के छ भने यो राष्ट्रलाई अस्पताल बनाउने, जो कि हाम्रा साथी भाइहरूले पटक पटक भनेको छ, मैले भनेको छु। यी कस्ताले नङ्गा नाच, नियम कानुन केही पनि छैन। त्यो नङ्गा नाच बन्द नभएसम्म यिनीहरू छोड्नेवाला छैन। नेपाली जनतालाई टाटे बनाइसक्यो। अब हरिटाट बनाउनु पाएँ। ठाकुरजी नमस्कार।
राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साक्यका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।